अनि पहिला जस्तो त जाम भएन नि र पनि थाक्यो पहिला चाहिँ कैलासमा शिवजी राज्यले नीति बनाएर योजनाबद्ध र लयबद्ध अगाडि जानुपर्छ। तीज मात्र होइन, नेपालको सबै परम्परा संस्कृतिहरू पर्यटनको ठुलो एउटा ब्रान्ड बन्न सक्छ। संस्कृतिको त यहाँ ऐनै थिएन यो देशमा। संस्कृतिको हामीले ऐन बनाउनुको निम्ति, राष्ट्रिय नीतिको निम्ति हामीले 11 सदस्यको समिति बनाइसकेका छौँ र त्यसबाट अब हामी संस्कृति नीति बनाएर जान्छौँ। नीतिको कुरा गर्दाखेरि चाहिँ कामको कुरामा चाहिँ, कार्यक्रमको कुरामा चाहिँ हामी धेरै नै अगाडि बढिसकेका छौँ। धेरै नै क्षेत्रमा चाहिँ कतिको भनौँ न अझै केही गर्न पाए हुन्थ्यो भन्ने केही छ यहाँलाई? धेरै छ गर्नुपर्ने, खासमा नेपालमा केही पनि भएको छैन। यसलाई प्राथमिकताको विषय बनाएर अब यहाँको अव्यवस्था भन्नुपर्छ, यहाँको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि संस्कृति र पर्यटनमा स्पष्ट दृष्टिकोण भएको नेतृत्व नपाउँदाखेरि धेरै काम भएकै छैन नेपालमा। ल नमस्कार, बिस्तारो सर्न है, छिटो छिटो जाँदैछ आज त लागि, केही असुविधा छ त तपाईँहरूलाई? नमस्कार, तपाईँहरूलाई असुविधा भयो कि भनेर हेर्नु आएको? सुन्नु न, एक लाख मान्छे आइसक्नुभयो होइन, 1 लाख त धेरै मान्छे हो नि। हेलो, तपाईँ पनि पूजा गर्न आउनुभएको? स्मार्ट व्यवस्थापन चाहिँ भइसकेको छैन, सापेक्षित रूपमा पहिलाको तुलना गरेर हेर्दाखेरि एकदम अहिले चित्त बुझाउन सकिन्छ। विगतका वर्षहरूमा भक्तजनहरूले आक्रोश व्यक्त गर्नुहुन्थ्यो, हुन त यो टन्टलापुर घामले पनि उहाँहरूलाई धेरै लामो समयसम्म बसेर त्यो भइरहेको हुन्थ्यो होला। यसपालि सबैले खुसी व्यक्त गर्नुभयो, कतिपयले आशीर्वाद दिनुभयो, कतिपयले मन्त्रीज्यूको दर्शन पाइयो भनेर गीतै पनि गाउनुभयो। पहिला चाहिँ फेरि गाली गर्थे यो ठाउँमा किनभने भिआइपी आयो भनेर, यसलाई चाहिँ कसरी लिनु भएको छ? मतलब सकारात्मक उहाँहरूको त्यो उसलाई चाहिँ, उहाँहरू खुसी हुनु नै, म खुसी हुनु हो, शिव खुसी हुनु हो, कृष्णमा नि खुसी हुनु हो। विशेष गरी नारीहरूको पर्व हरितालिका तिज, विशेष गरी नारीहरू पशुपतिमा आउने, हजुर पनि छड्के अनुगमनमा यहाँ आउनु भएको छ, छड्के अनुगमनकै लागि आउनु भएको थियो कि अथवा के थियो विशेष? यति नै हो, उहाँहरूको सुविधालाई सकेसम्म कसरी अझ गर्न सकिन्छ, अझ सुविधा बनाउन सकिन्छ भनेर आज अब म आएको हो। पहिलाको तुलनामा त अब तपाईँले यो सरसफाइ अभियान चालिसकेपछि धेरै सरसफाइ पनि भएको छ, अहिले हेर्दाखेरि पनि तुलनात्मक रूपमा धेरै फरक पाइन्छ पशुपति। अहिले चाहिँ अब के गर्नु भएको? लिडरसिपको दृष्टिकोण भनेको त्यो रहेछ। पहिला पनि हाम्रो डाक्टर मिलनै सदस्य सचिव हुनुहुन्थ्यो, पोर पनि उहीँ हुनुहुन्थ्यो, परार पनि उहीँ हुनुहुन्थ्यो यहाँ, तर पोर र अहिले तुलना गरेर हेर्दाखेरि एकदमै राम्रो गरेको छ पशुपतिनाथले, धेरै काम राम्रो गर्नुपर्नेछ। खास त साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यही हो, अब
पशुपतिमा आउनु भएको छ हजुर पनि अब यहाँको व्यवस्थापन हेर्दाखेरि साच्चै आज सबैले राम्रो भनिराख्दाखेरि हामीलाई पनि खुसी लाग्यो रिपोर्टिङ गरिरहँदा जहिले कसैले गरेको छैन यो ठाउँमा फलानोले गरेन फलानोले यो बिगार्यो भन्नु पर्दा आज चाहिँ हैन गरेको रहेछ राम्रो देखियो भने हामीलाई पनि यो राम्रो समाचार सम्प्रेषण गर्ने मौका मिलेको छ यसको लागि पशुपति क्षेत्र विकास कोष सँगसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हजुरलाई पनि धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हाम्रो तर्फबाट पशुपतिनाथकै तर्फबाट शिवको तर्फबाट धेरै धेरै कृष्णजीको तर्फबाट पनि श्रीनाथ अगोरी बाबा पनि साथमा आउनु भएको छ के भन्नुहुन्छ मन्त्रीजी आउनु भएको छ मन्त्री बाटैमा पार्वतीको दर्शन भयो गौरी घाटैमा पार्वतीको दर्शन भयो गौरी घाटैमा कैलाशबाट शिवजी सारे बाटैमा कैलाशबाट शिवजी सारे बाटैमा पार्वतीको दर्शन भयो गौरी घाटैमा पार्वतीको दर्शन भयो गौरी घाटैमा नेताजीको दर्शन भयो पशुपतिनाथैमा नेताजीको दर्शन भयो पशुपतिनाथैमा मन्त्रीजीको दर्शन भयो पशुपतिनाथैमा कृष्ण कनेल दाईको दर्शन भयो पशुपतिनाथैमा पशुपतिनाथ भोले बाबाको जय हो तो पनि शिवको सारा संसार शिवको कस्तो भयो पूजा सजिलो भयो तुलनात्मक रूपमा धेरै नै हामीले सुविधा पायौँ ठाउँ ठाउँमा पानी लाइन छिटो सर्ने आधी घन्टामा त हामी मन्दिरमै पुगिहाल्यौँ भन्ने सुनियो अहिले यहाँ पर्यटन मन्त्री पनि हुनुहुन्छ होइन अब यो हुँदै गर्दाखेरि यो जुन पर्यटन मात्रै होइन यहाँ त संस्कृति जोड्नु पर्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि हुनुहुन्छ यहाँ होइन अब यो हुँदै गर्दाखेरि चाहिँ यहाँले यो जुन तिजको पर्व लगायत विभिन्न पर्वहरूले चाहिँ पर्यटन क्षेत्रमा कस्तो खालको चाहिँ योगदान पुर्याउँछ जस्तो लाग्छ यसलाई हामीले संसारमा रिब्रान्डिङ गर्न सक्नुपर्छ हाम्रो पशुपतिनाथमा तिज हेर्नुको निम्ति एक वर्ष अगाडिदेखि टिकट काट्ने वातावरण बनाउन सक्नुपर्छ त्यस कारणले संस्कृतिलाई मौलिक रूपमा बचाउन सक्यौँ र रिब्रान्डिङ गर्न सक्यौँ भने पर्यटनमा धेरै ठुलो योगदान हुन्छ कहिलेसम्म त्यस्तो खालको व्यवस्था हुन कोसिस सुरु छ अब बच्चा पनि त पहिला भूर्ण हुन्छ यहाँको कार्यकालमा हुने सम्भावना कतिको छ मेरो कार्यकाल नै कति हो शिवजीलाई सोध्नुपर्छ यहाँकै कार्यकालमा केही गरौँ यो जुन यहाँले टिकटको व्यवस्था एक वर्ष अगाडिदेखि नै गर्न पाए राम्रो हुन्थ्यो भन्दै यहाँदेखि विदेशको मान्छेहरू पशुपतिनाथ हेर्नुको निम्ति एक वर्ष अगाडि नै टिकट बुकिङ गर्ने हामी बनाउँछौँ यसले पर्यटन क्षेत्रमा धेरै ठुलो योगदान पुग्छ र नयाँ हुन्छ यो नेपाली पर्यटन भनेकै त्यही हो पक्कै पनि यहाँको कार्यकालमा धेरै नै राम्रो कामहरू देख्न पाइन्छन् होइन त हो नेपालमा पर्यटन क्षेत्रको गन्तव्य कुन हो भनेर सोध्नु नपरोस् संसारको पर्यटनको गन्तव्य नेपाल हो जहाँ पाइला राखो त्यही नै हो पर्यटन क्षेत्र नेपालको अहिले यहाँ पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री भइसकेसम्म अहिलेसम्मको समयसम्म आइपुग्दाखेरि यहाँले गरेका कामहरूबाट यहाँ सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट भयो भने त ओछ्यान लाएर मान्छे सुतिहाल्छ सापेक्षित सन्तुष्ट छु गर्नुपर्ने काम जति हुनुपर्ने थियो त्यो भएको छ जति हुनुपर्ने त अहिले कहाँ हुन्छ जति हुनुपर्ने भएको छैन त्यसलाई पुरा गर्ने म कोसिस गरिरहेको छु हस् धन्यवाद